खाडी मुलुक साउदीमा रहनुभएको आफ्नो श्रीमानलाई सम्झेर कपिल वस्तुकी अञ्जली सुनारले गाइन् यति मिठो गीत। करिमै फुटेको छुट्यो के भन्थे उनी थाहा पाइनौ र तिमी छुटेको। श्रीमानलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले चाहिँ मलाई हरेक कुरामा साथ दिनुभएको छ, अझै साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। राम्रोसँग काम गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, मेरो नाम तेजेन्द्र हो। म यति बेला कपिल वस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 वनकट्टामा आइपुगेको छु। यहाँबाट एकजना निकै नै मिठो गीत गाउने बहिनीलाई तपाईँको माझमा देखाउँदैछु। चलेको छ मायाको मेला, सौदो जोडी खोज्ने हो ए बेला, पोखरामा चैट घुमाउने घर पोखरामा, माया भर देऊ यो दिलको टुकरामा। उहाँले लोकगीत, आधुनिक गीत, चलचित्र, लोक पपदेखि अन्य विधाका गीतहरू पनि निकै नै राम्रो तरिकाले गाउन सक्नुहुन्छ। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदै नचाहँदै छुट्यो हाम्रो माया। अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती भयो, अलिकति नजर लाग्यो पापी दुनियाको। आउनुहोस्, आजको बसाइमा उहाँ बहिनीसँग गरिएका कुराकानी र उहाँले गाउनु भएको गीत तपाईँको माझमा राख्छु। मेरो कारण थियो, किनकि मेरो बच्चा पेटमा थियो अनि त्यही भएर म सकेन, कमजोर भएँ नि शारीरिक रूपमा त्यसमा, अनि त्यही भएर चाहिँ म सकेन पढ्न। अनि कहिले म चाहिँ यस्तो चाहन्थेँ कि हेर्नु, कहिले मेरो बच्चा जन्मेला र त्यसलाई ठुलो बनाएर म चाहिँ कहिले चाउला पढ्न भन्थे। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला। भन्दै अब राख्छु पुरा भिडियो। नमस्ते, हजुरको नाम भनिदिनुहोस्। मेरो नाम अञ्जली सुनार। अञ्जली सुनार, हजुर। मेरो घर चाहिँ शिवराज नगरपालिका वार्ड नम्बर 1 कपिल वस्तु वनकट्टामा बस्छु सर। खास के गरेर बसिराख्नु भएको छ? आजभोलि त सर त्यस्तै हो, बिहानतिर कलेज जान्छु, पढ्दैछु। दिनभरि चाहिँ बाबु छ, मेरो बाबुसँग बोल्दै बस्दै। ल, हामीलाई सुरुमा एउटा मिठो गीत सुनाउनुहोस्। ओके सर। चलेको छ मायाको मेला, सौदो जोडी खोज्ने हो ए बेला, पोखरामा चैट घुमाउने घर पोखरामा, माया भर देऊ यो दिलको टुकरामा। घुमाउने घर पोखरामा, माया भर देऊ यो दिलको टुकरामा। भाइरल गीत पनि हो एकदमै सर, एकदमै। तपाईँले गाउने कोसिस गर्नुभयो, दर्शकहरूलाई कस्तो लाग्छ? अब भिडियो सार्वजनिक भइसके पछाडि उहाँले प्रतिक्रिया दिनुहुने नै छ। हजुरको बिहे पनि भइसक्यो हो? यस सर, भइसकेछ। ए, भनेपछि बिहे गरे पनि तपाईँको पढ्ने इच्छालाई चाहिँ रोक्न सकेको छैन? नै सर, एउटा गतिलो उदाहरण पनि हो। हजुर सर, हाम्रा दर्शकहरूलाई कतिपय के पनि हुन्छ भने, अब पढ्दा पढ्दै बिहे हुन्छ र बिहे गरिसके पछाडि उहाँहरूलाई पढ्न मन नलाग्ने, लाज लाग्ने, होइन, डर लाग्नेदेखि लिएर हुन्छ नि। तर तपाईँमा त्यो लागु हुँदैन? नै सर, त्यो त हुँदैन। मलाई लाज डर केही लाग्दैन, पढाइप्रति पढ्नुपर्छ भन्ने मेरो कन्सेप्टमा छ। अघि बढ्नुपर्छ, पढ्नुपर्छ र केही गरेर देखाउनुपर्छ भन्ने छ। बिहा गरेर कमजोर भएन सर, बिहा हर कसैले गर्छ, यो गर्ने हो, रीतिरिवाज जस्तै हो। तर आफ्नो लक्ष्य चाहिँ जसरी पनि पुरा गर्न सक्छ, आफूमा आठ हिक्मत हुन पर्यो सर। ओके, निकै नै जोस हिम्मत चाहिँ लिएर अगाडि बढिराख्नु भएको छ सर। त्यही हो सर, मेरो बाबु एक वर्षको थियो, मैले
टेन क्लास पढ्दा पढ्दै बिए गरेँ अनि त्यसपछि मेरो बाबु जन्मिने भयो अनि पछि म सकेन कलेज जान अप्ठ्यारो भयो अनि त्यसपछि गएन अनि त्यसपछि कहिले बाबु जन्मेला र कहिले म कलेज जाने एकदम के मनमा एकदम साँचेर राखेको थिएँ कि अनि त्यसपछि बाबु जन्मियो बाबुलाई एक वर्षसम्म छोडेन अनि एक वर्षसम्म छोडेन त्यसपछि एक वर्षको बनाएर अनि हस्बेन्डले चाहिँ मलाई क्याम्पसमा भर्ना गर्नुभयो पढ्नुपर्छ हेर बाबु हुर्किँदै जान्छ तिमी पनि पढ्दै जानु भन्नुभयो अनि त्यसपछि मलाई जोइन गराउनु भयो कलेज आफू चाहिँ बाहिरतिर जानुभयो तिमीमा आउँदासम्म पढ्नु राम्ररी राम्ररी बस्नु भन्नुभएको छ अनि उहाँले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ मलाई हरेक साउदीतिर हुनुहुन्छ डेढ वर्ष भयो सर अब आउने असार साउनतिर आउनुहुन्छ दुई वर्षको भने पछाडि त हजुरको श्रीमानले साउदीमा काम दुःख गर्नुहुन्छ र उहाँले दुःख गरेर भनौँ न हजुरहरूलाई पढाउनेदेखि लिएर घर परिवार धान्नु भएको छ एकदमै सर सबै कुरामा उहाँ एक्लै कमाउने हो आमा बुवा छोराछोरी बुढी सबैलाई हेर्ने उहाँले ल हुन्छ अब श्रीमान विदेशमा हुनुहुन्छ साउदीमा हुनुहुन्छ भनिहाल्नु भयो अब साउदीमा काम गर्दै गर्नुभएका श्रीमानलाई सम्झेर एउटा गीत सुनाऊ हजुर ठिक छ अब छिट्टै फर्किनुहुनेछ तपाईँहरूको सपना साकार हुनेछ लक्ष्य पुरा हुनेछ सँगसँगै तपाईँले गायिका बन्ने सपना पनि बुन्नु भएको छ हो एकदमै सर बचपनदेखि नै गाउने अनि एकदमै राम्रो लाग्छ क्या मलाई गायिकाहरू अनि उहाँहरूले गाएको गीतहरू सुन्न एकदमै मनपर्छ अनि आफै काम गर्दै भाँडा मार्दा झाडु मार्दा बच्चा बोलाउँदा गाना गाउँदै भुल्दै बोलाउँदै एकदमै मनपर्छ सर ओके भने पछाडि के छ अब अहिले पढाइ निरन्तर चलिरहेको छ पढाइ सकेर गायिका बन्ने हो कि फेरि जागिर अन्य जागिर खाएर गायिका पनि सँगसँगै हजुर सर जागिर म त सकेसम्म गायिका बन्ने त्यसपछि जागिर पनि गर्ने यस्तै छ सर अब पहिला टुवेल्भ क्लियर गर्नु पऱ्यो कि हजुर अनि त्यसपछि सोच्नु पर्ला सर भनेको गायिका बन्ने चाहिँ एकदमै सपना हो सर मेरो गायिका बन्ने भन्नुभयो जस्तै तपाईँ कुन कुन विधाका गीतहरू गाउनुहुन्छ लोकदोरी गाउँछु लोकगीत आधुनिक गीत अनि ऱ्याप गीत गाउनुहुन्छ ऱ्याप त गाउँदिनँ सर गाउनुहुन्न आउँदिनँ सर पप गीतहरू पप गीत हजुर मलाई एउटा आधुनिक गीत सुनाउनुहोस् पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदै नचाहँदै छुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती भयो अलिकति मेरो गल्ती भयो अलिकति नजर लाग्यो पापी दुनियाको ओ पानीको फोका जस्तै फुट्यो हाम्रो माया नचाहँदै नचाहँदै छुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती भयो अलिकति मेरो गल्ती भयो अलिकति नजर लाग्यो पापी दुनियाको के निकै नै मिठो गीत चाहिँ साह्रै मन पर्यो मलाई होइन दर्शकहरूलाई पनि मलाई लाग्छ मन पर्छ होला जियोस् तपाईँ लोकगीत आधुनिक गीतहरू गाउँदाखेरि जियोस् न्याय दिएर गाउने कोसिस गर्नुहुँदो रहेछ यद्यपि सबै कुरा राम्रो छ भनेर हामी भन्न सक्दैनौँ है किनभने यो यसको मूल्याङ्कन गर्ने जिम्मा हामी दर्शकहरूलाई छोड्छौँ है अब कमेन्टहरूमा हेर्नु होला तपाईँले पनि के कमेन्टहरू गर्नुहुन्छ कस्तो चाहिँ प्रतिक्रिया दिनुहुन्छ है त्यो कमेन्टहरू राम्रा नराम्रा सबैलाई हामी सम्मान गरेर चाहिँ पढ्नुपर्छ अब भोलि कसैले नराम्रो कमेन्टहरू पनि गर्न सक्नुहुन्छ उहाँहरूको अधिकारको कुरा पनि रहन्छ है त मेरा प्यारा साथी र दिदी बहिनी पढाइ चाहिँ छोड्न हुँदैन है हेर्नु अरूको कमाइ खान गाह्रो हुन्छ थोरै
जसरी भए पनि चाहिँ आफूले कमाउनु पर्छ, चाहे 100-500 किन नहोस्, तर आफ्नो कमाई चाहिँ हुनुपर्छ। पढाइलाई छोड्न हुँदैन, पढाइले हामी जस्तो काम गरेर पनि दिन समय दिन सक्छौँ। धेरै साँझ 3 घन्टा, बिहान 3 घन्टा, बास दिनभरि तपाईँ जे काम गर्नु, जस्तो व्यस्तता हुनु जे गर्नु, तर पढ्न धेरै समय पनि लाग्दैन। मान्छेको 8 हिक्मा चाहिँ गर्नुपर्छ। तर हामी चाहिँ बिहा गऱ्यौँ, ए पढ्दैन म त लाज लाग्छ, पल्लाले अर्काले के भन्लान्, घरकाले के भन्लान्, होइन। आफू चाहिँ जहिले पनि जोसमा हुनुपर्छ, किनकि पढ्ने हामीले हो, अरूले होइन। आफूले चाहिँ जहिले पनि हिम्मत राख्नुपर्छ, पढाइ पढ्नुपर्छ, र सानो केही भए पनि आफ्नो खुट्टामा उभिएर देखाउनुपर्छ, लाकि समाजमा पनि एउटा उदाहरण बन्न सकोस्। त्यसै गरी म पनि एउटा नानीको आमा हो, सानो बाबु छ मेरो, अनि म बाबुलाई छोडेर बिहान कलेज गएर दिउँसो आएर घरको काममा व्यस्त हुन्छु, बाबुलाई हेर्ने अनि अरू कामहरू हुन्छ, सबैमा समय दिन्छु मैले। स्कुलमा पनि मेरो पढाइ एकदमै राम्रै छ, सरहरूले पनि सबैले सम्मान गर्नुहुन्छ पढाइ। यत्रो 2 वर्ष छोडेँ मेरो कारण थियो, किनकि मेरो बच्चा पेटमा थियो अनि त्यही भएर म सकेन, कमजोर भयो नि शारीरिक रूपमा त्यसमा, अनि त्यही भएर चाहिँ म सकेन पढ्न। अनि कहिले म चाहिँ यस्तो चाहन्थेँ कि हेर्नु, कहिले मेरो बच्चा जन्मेला र त्यसलाई ठुलो बनाएर म चाहिँ कहिले चाउला पढ्न भन्थेँ। अनि त्यसपछि म गएँ अनि म त्यहाँ भर्खरै पास गरेको भाइ बहिनीहरूलाई पनि, म त अब 1 ब्याच 2 ब्याच अगाडिको भयो कि अरे, उनीहरूभन्दा पनि एकदम एनर्जी भयो कि मेरो पढाइमा त। अनि टिचरहरू त ओहा यस्तो मान्छे हुनुपर्छ है, 2 वर्ष स्कुल छोडेर तिमीहरूलाई हेर त, भर्खरै क्लास चढेर आऊ, तिमीहरूभन्दा त माथि छ त, के पढ्छ तिमीहरूले भन्नुभयो क्या। अनि कस्तो लाग्यो मलाई पनि, अह सरहरूले पनि गर्नुभयो, साथ दिनुभयो। अनि पढाइमा चाहिँ एकदमै लाग्यो कि सर पढ्नुपर्छ, अनि टिचरहरू चाहिँ रिसाउनु भएको थियो है मैले बिहा गर्ने बेला, त्यति सानो खुच्चीले बिहा गरेर त्यसलाई अनि रिसाउनु भएको थियो। अनि उसले चाहिँ पढाइ छोड्यो होला, उसको घर कहाँ एकदमै सोध्दै हिँड्नु भएको थियो, उसले चाहिँ पढ्नुपर्छ, टिचरहरूले पनि केही आश राख्नुभएको है म माथि, तर मैले चाहिँ बिचमा गल्ती गरिदिएँ कि सर बिहा गरेर।